सबैको सब्सक्राइब धेरै हुन्छ हाम्रो मात्र कसैले माया गर्दैन हाम्रो ब्लग मन पर्दैन होला नि त साथीहरूलाई हजुरले कस्तोमा मात्र कमेन्ट नगर भनिदिनु होला हेलो गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ होला नि है म पनि सन्चै छु अहिलेसम्म त यस्तो चिसो छ अनि अहिले चाहिँ 10 बजेको छ बिहानको अनि नानीहरूलाई भन्दा पनि स्यारनलाई चाहिँ स्कुल पठाएर अनि बाबुलाई चाहिँ पठाएन किनभने हजुरहरूलाई त थाहा छ बाबुलाई हल्का त बिरामी छ भनेर हिजो अस्ति त गयो आज झन् पानी परेछ क्या अनि त्यही भएर मैले पठाएन झन् अलिअलि सन्चो हुनु लाग्यो नि झन् ऊ होला झन् सन्चो नहोला भनेर बाहिरको हालखबर म हजुरहरूलाई देखाउँछु यस्तो बाहिरको हालखबर यस्तो पानी परेर रातभरि त रातभरि पानी परेर नि अझै पानी आउँदैछ अनि त्यही भएर बाबुलाई चाहिँ मैले स्कुल पठाएन सन्चो हुन त भएछ त्यही पनि फेरि चिसोले गर्दा फेरि उकाल्छ भनेर चाहिँ मैले पठाएन हिजो अस्ति त गयो हिजो अस्ति चाहिँ घाम त लागेको थिएन चिसै गरेको थियो तर पानी चाहिँ परेको थिएन क्या अनि आज झन् पानी पऱ्यो त्यही भएर झन् नानी बिरामी भयो नि झन् झ्याउ भनेर मैले पठाएन अनि त्यसपछि मैले हिजो अस्ति पनि भ्लग गरेन कस्तो अल्छी लागेको त घाम नै नलाग्ने होला जस्तै परेको दिनभरि सुत्नेर बस्ने मात्रै भयो आज खाना खान पनि लागेन बिहान पकाएको चिसो भएको थियो अनि फेरि तताउनु लगाएको अनि हात धुनुपर्छ भाँडा मार्नुपर्छ भनेर भात खान पनि लागेन तर के गर्ने खानै पऱ्यो हाँसो लाउने अनि मैले चाहिँ खानामा अनि हाम्रो खानामा चाहिँ यहाँ इस्कुस र आलुको तरकारी छ अनि त्यसपछि यहाँ चाहिँ दाल त्यही हो दाल र तरकारी इस्कुस र आलुको तरकारी अनि त्यसपछि दाल बनाएको अनि त्यहाँदेखि यहाँ तताउँदैछु अनि मम्मीले चाहिँ तल तिबुठामा बस्नुभएको छ अनि मम्मीलाई बोलाउँछु अब अनि खान्छौँ खाएपछि दिउँछ के कस्तो गर्छु खै के गर्छु खै त्यही सुत्ने बस्नु त यस्तो पानीमा के काम गर्ने हो र अनि त्यही देखाउँछ हजुरहरूलाई के कस्तो गर्छु भनेर है आजको मेरो दिनभरिको काम चाहिँ यही हो यति जति हिजो बुनेको थिएँ हिजो थालेको मैले चाहिँ यति हिजो अनि यति हिजो यति यति हिजो गरेर बुनेको थिएँ अनि त्यसपछि फेरि छुते छुते काँतामा बुन्न पऱ्यो भनेर मैले चाहिँ बिहानबाट यति भए त माथि जति चाहिँ दिनभरि लायो अनि धागा यहाँको धागा सक्यो अनि त्यही भएर अर्को चाहिँ बुन्न लगाएको अब फेरि भोलि अर्को धागा ल्याइदिनुहुन्छ छामाले अनि त्यसपछि फेरि बुन्न सुरु गर्ने हो यो चाहिँ अब धागा सक्न पऱ्यो अरे भोलिसम्म यही बुन्न लगाएको चाहिँ मेरो दिनभरिको जाडोको काम म चाहिँ स्यारनलाई लिन जानु लगाएको सधैँ त आफै आउँथ्यो आज चाहिँ पानी परेको भएर मैले लिन जानु लगाएको पानी अझैसम्म सुकेकै छैन दिनभरि बुन्दै बस्दै गरेँ पन्जु बुन्न लगाएको मैले फेरि छामाले युकी जाने युकी जाँदा लगेर जानु भन्दा नानीहरूलाई बुन्दिनँ भनेर बुन्दिन लगाएको त्यही बुन्दै बस्दै गरेँ अनि एकैछिन सुतेँ अनि स्यारनलाई लिन जाने टाइम भयो स्यारनको चाहिँ अझै 15-20 मिनट जति टाइम रहेछ मैले चाहिँ छाता हुँ स्कुलमै छोडेर आएँ स्यारनलाई भनेर अनि एकदम चौचौको रस खाने दिन गरेछ आएर चाहिँ पिरो पिरो अनि त्यो मैले गजबको पिरो चौचा लिएर आएको हाम्रो लागि चाहिँ चारो त चाउचा लिएर आएको छु पिरो पिरो खाने भन्दा अनि बाबुको लागि चाहिँ रम्बा ल्याएको छु स्यारनले चाहिँ पिरो खान सक्छ त्यसलाई मनपर्छ पिरो फेरि त्यही भएर स्यारन मम्मी मेरो लागि चार त चाउचा स्वेजनको लागि रम्बा स्वेजिनको लागि यहाँ चाउचाउ उम्लिसके हो रम्बा चाउचौँ अनि त्यसपछि हाम्रो लागि चाहिँ यहाँ पानी उमाल्दैछु मैले आमाको
आमाको मानेर मेरो माने गजबको हो तिम्रो रम्बा त्यारन किन रुचेको छाता छोडेर पनि लगाएर रुचे हात अनि सबै ल कपडा देखाइदिएर तिमीले कतिवटा लगाएर गएको स्कुल बडेमानको जकेट अनि फेरि भित्रबाट अर्को जकेट अनि अनि भित्रबाट इनर अनि फेरि एउटा टी सर्ट अनि दुईवटा प्यान्ट दुईवटा मोजा दुईवटा मोजा अनि घाँटीमा के भन्छ मफलर भन्छ के भन्छ मैले बुन्देको गलबन्दी टोपी तातो भयो आज घाम भयो बा के असाको म तता दिन्छु अनि तिमी कपडा फेर्दा आएको छ कपडा फेर्दा है हामीले त खाइसक्यौँ के अरे स्यारोन र अङ्कललाई स्यारोन र श्यामो अङ्कललाई चाउचाउ म फेरि चिच्चै चिच्चै बोलेछु कि एम पानी आहा अनि सुन्ने होइन होला भनेर चाउचाउ खाएको अलिकता भए नि बोल्ने ताकत आएको नि त त्यही भएर चिच्चै चिच्चै बोलेछु अघि चाहिँ अलिक सस्तो खालको भएको थियो नि अहिले चाहिँ चिच्चाएर बोल्न सक्ने भएछु कि अनि यहाँ तिन कडा खा अनि त्यही भएर म चाहिँ साह्रो साह्रो बोलेको फेरि किन चिच्चा खा भन्नु होला मेरो आवाज ठुलो आएको छ भने चाहिँ अनि अब चाहिँ स्यारेन्टले खाजा ततारिनु लगाएको स्यारेन्टले कपडा फेर्न गह ड्रेस फेर्न गह यस्तै छ जिन्दगानी दर्पण छ यहाँ भोलि त अझ हिउँ पर्छ अरे भन्ने सुनेछु पर्ने हो कि पर्ने थाहा छैन परिस्थिति एकदम रमाइलो नि हुन्थ्यो फेरि जाडो नि हुन्थ्यो केटाकेटीलाई चिसो आफूलाई नि चिसो मेरो फेरि टाउको दुख्ने मान्छेको जहिले टाउको दुख्छ गर्मी महिनामा पनि टाउको दुख्छ जाडो महिनामा टाउको दुख्छ मेरो टाउकोभित्र एकदम गिजिङ गिजिङ छ कि के हो अरे क्या स्यारोनको चाउचाउ मैले फेरि खानु लगाएको अघिदेखि खाएको खाना त फेरि यो झोल झोल खानु मन लाग्यो धेरै त्यही भएर चाउचाउ नि खान्छु खन्छु म चाहिँ चाउचाउको एकदम फ्यान हो फनफनी लगाएर घुम्ने फ्यान टिचर भएको अरे मेरो पुग्नलाई मलाई एकदम चाउचाउ मनपर्छ त्यही भएर माइत गएपछि चाउचाउ खाने हो त्यही भएर अघि छ्यामाले फोन गर्नुभएको थियो भिडियो कल गर्नुभएको थियो अनि कोटो कोटो बनाउनु लगाएको खाना आइज भन्नुहुन्थ्यो अनि भो भनेको त चाउचाउ खाना आइज भने चाहिँ त दौडिन थिस् के अरे भन्नुहुन्थ्यो अरू चाउचाउ त ठिकै लाग्छ पिरो चाउचाउ क्या एकदम म त यस्तो यस्तो पिरो यस्तो गजबको पिरोहरू नआउँदासम्म मैले अरू त्यो वाइवा चाउचाउ रम्बा चाउ पिपी चाउचाउ हुँदै पनि कति धेरै खुर्सानी हालेर खान्थेँ हरियो खुर्सानी सुकेको खुर्सानी खा हालेको खासै मन पर्दैन हरियो खुर्सानी हालेको एकदम मन पर्ने म मेरो पिरोमा मन पर्ने चाहिँ गज अन्डा हो करेला चाउ सुटमा पनि सुटमा करेला चाहिँ अब पिरो पिरो चाउचाउ बनायो नि चाउचाउ बनाउनु यही केही गजबको पिरो करे करेन चाउचाउ अङ्कलले आफूलाई खानु भएन त्यो पिरो बनाउने भनेर गाई छ
पाँच भरेर म पाँच भएर म मार्ने बित्ता छ अरे जुन ठिक हुन्छ तिनीहरूमा भाडा तर यति पिरो अङ्कलको हिजो अस्ति मम्मी पिरो तरकारी गराएर पसिने थाहा यतै मैले मेरो तरकारीमा फेरि इस्कुस पाएको फेरि जहिले इस्कुस चाहिँ इस्कुस पकाइदिन्छु मैले फेरि अनि मम्मीलाई र भाइलाई चाहिँ इस्कुस मन नपर्ने रहेछ अनि तर मम्मीले चाहिँ खानुहुन्छ फेरि हिजोको तरकारी बनाए नि मन परेन भने त भन्नुहुन्न जे भएन खानुहुन्छ जे पकाइदिनु खानुहुन्छ क अनि भाइले फेरि भाइले नै जे पकाइदिनु खानुहुन्छ होइन त त्यही भएर इस्कुसमा फेरि एकदम मन नपर्ने अनि बिहानै बेलुका दिउँसै पकाएको देखेर उसो भन्नुभएको खालि यही पकाउनुहुन्छ भन्नुभएको झन् त्यही माथि मैले पिरो बनाइदिएको थिएँ अरे अन्त ए गाली गरेर आफूलाई पिरो मनपर्छ अरे सबैलाई मार्नुहोस् नि आफै खाएर मर्नु भन्दै कति हाँसो भएको थियो अहिले पानीबाट हामी गीत गाएको के गीत गाएको गीत पनि बल्ल पो अलिअलि पसिना आउला जस्तो गरे मैले चाहिँ भात पकाइसके भात बसालिसकेछु भर्खरै स्यालेन्ड ड्रेस फेनसम्म अनि तरकारी दाल चाहिँ बिहानकै छ त्यही भएर म चाहिँ अब आनन्दले फेरि बुनेर बस्ने यो कोठामा सिरो कोरेर सुत्ने त आज म सुत्दै सुतेन एकैछिन मात्र सुतेँ त्यही नि स्यालेन्डलाई लिनु जानु आज त पानी परेछ भनेर बुझिहालेँ छिटो छिटो अन्त एउटा चार बज्नु बाँकी नै छ भनेर अनि भन्नुभएको अरे त्यहाँ गेटको दाइले अनि छाता दिएर आएको चिन्नु त चिनिस् नि हामी छाता मैले यस्तो यो खालको हाम्रो छाता है भनेर देखाएको आमाले गेट दाइको झोलामा अत्केर छाता बल्ला छिटो भनेर अत्केको अत्केको छ हजुरले लामो कपाल मन पराउनु छ भने मनको मेरो कपाल लामो देख्नु भयो होला लाइक सेयर म त कपाल लिन आउनु भन्छ कि भनेको त झन् मन परेन लाइक सेयर रे कमेन्ट गरिदिनु होला सबैको सब्सक्राइब धेरै हुन्छ हाम्रो मात्र मेरो कसैले माया गर्दैन हाम्रो ब्लग मन पर्दैन होला नि त साथीहरूलाई कसैलाई कस्तो मनपर्छ कसैलाई कस्तो मनपर्छ डोन्ट वरी हाम्रो नि पाला होला नि हेरेका हजुरलाई कसमा मात्र कमेन्टमा भयो भनिदिनु होला मेरो अलिक यस्तो ऊ हुन्न क्या यस्तो हाई फाई एकदम स्ट्यान्डर्ड खालको हुन्न अनि त्यही भएर साथीहरूलाई मन पर्दैन होला अब त्यो त अब जस्तो नि हामी धेरै घुम्न जान्नौँ गए नि अलिक धेरै राम्रो ठाउँपट्टि पनि जान्नौँ टाढा जान्न होइन ए त्यही भएर हो भरे मेरो छोरा पनि थाहा रहेछ अब
Pancho ko jaane plan garcham. Pancho ko jaane bhaneko gare kasto huncha? Aba aru sanima raina bholi pasin dos hamile bidhaga te te dinu jaane. Ani uta sasa dada tira jaan bhaneko me chhoran thare chha tara tara ghumna jaanu na hami te bhera ho bhancha bra. Hamro subscriber kina chaina ra mummy bhanthyo asti nai ani male mali tei bhanethe ke tei holala ni bra. अनि त्यसैले हामी अब एकदम सिम्पल साधारण घरको मान्छे हुन् त अनि त्यो हाम्रो साधारण जे पनि लवाई खवाई अनि बोलाई सबै साधारण नै हुन्छ अनि त्यही भएर नि अब कसैलाई त अब हाम्रो लाइफस्टाइलहरु मन नपर्न सक्छ नि छ्या एकदम के भन्ने हुन्छ नि त त्यही भएको भएर नि होला सब्स्क्राइब गर्नु न के सब्स्क्राइबरले भन्दा नन सब्स्क्राइबरले धेरै भिडियो हेर्नु भएको हुन्छ तर सब्स्क्राइब गर्नु हुन्न अनि त्यही भएर होला भन्ने सोच्नु हामीले चाहिँ अब त्यो अब आफ्नो भाग्यको कुरा हो अब कहिले कहिले कुन कुन दिनमा मेरो भाग्य खुल्छ अनि त्यहाँ सबै साथीहरूले मन पराउनु हुन्छ त्यो मेरो छोरीको सपना सिङ्गर बनिदिए क्या सिङ्गर बन्ने कि जान्छ ब्युटी मनपर्छ त आजको हाम्रो गन्थन हजुरहरूलाई कस्तो लाग्यो अब मन पऱ्यो भने त्यही हो कमेन्ट गरिदिनु होला नयाँ साथीले सब्सक्राइब गरिदिनु होला धेरै अनुरोध गर्छु मैले चाहिँ हजुरहरूले गरिदिनु हुन्न रे भन्दै आजको यो ब्लगबाट बिदा हुन्छु छोटो भयो होला ब्लग अनि दिउँसो केही नै गरेन पानी पऱ्यो त्यही भएर दिउँसो यसलाई खाजा बनाइदिएको भिडियो नि बनाएन एकदम कहाँ हात त कस्तो भएको थियो क्या एकदम तिताएर पानी परेको परे त्यस्तो भएको थियो अनि त्यही भएर नि मैले खासै ब्लग गरेन अहिले चाहिँ बल्ल यो चाउचाउ खाएको अनि ठुर्तिलो अलि तागतिलो अलि के अरे अलिक साह्रो बोल्न सक्ने भएछु त्यही हो त्यही पनि रात परिहाल्यो खाना बनाउनु पर्दैन अरू केही काम छैन मेरो अब चाहिँ त्यही बुनेर बस्ने हो अनि भाइ आएपछि चाहिँ खाने हो सुत्ने हो त्यही हाम्रो काम एकछिन हामी चाहिँ 5 बजी 6 बजी नै सुत्छौँ अब चाहिँ बिदा हुन्छ हामी भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा भन्नेबाट मेरो त कत्राङ्ग्रा कुद्रुङ यस्तै छाला थियो नि कुन जमानामा मेरो पनि हजुरहरूलाई कस्तो लाग्यो ब्लग भनिदिनु होला अनि नयाँ साथीले सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा हुन्छु फेरि भोलिको भोलिको ब्लगमा भेटौँला Bye bye, take care. Bye.